स्वतंत्रवादी महासंघ, जनजाति महासंघले जुन आयोजना गरेर यो कार्यक्रममा हामी सबैलाई बोलाएर विशेष मलाई त प्रमुख अतिथिको रूपमा बोलाउनु भएर यो कार्यक्रममा सहभागी बनाइदिनु हुने यो ख प्रदेशका सभापति लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले सर्वप्रथम अघि हामीले शहीदहरूको सम्झना गरेर एक मिनट सबैलाई सम्झने काम हामीले गर्यौँ। त्यस्तो सम्झना गर्ने मान्छे यो क्षेत्रमा धेरै जनजातिहरूले सम्झनामा हामीलाई आँसु झार्ने काम गराउने माओवादी जनजाति अथवा दुखी गरिबको हामी सेवा गर्छौँ भन्ने कम्युनिस्टहरूले आज फेरि यही जनजातिकै कुराकानी गर्दै गर्दा सबै कुरामा आफूहरू चोखो हुनका लागि अहिले सरकारमा रहेका छन्। यस कार्यक्रमका आदरणीय सभापति टेकबहादुर गुरुङज्यू, नेपाली काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति नेता महाधिवेशन प्रतिनिधि पोषनाथ शर्माज्यू, महासमिति सदस्य प्रिय भाइ दीपक गुरुङज्यू, महाधिवेशन प्रतिनिधि विष्णुबहादुर छेत्रीज्यू, लोकतन्त्रवादी जनजाति महासङ्घका प्रदेशका सभापति एवं अत्यन्तै क्रियाशील र सङ्गठनकर्ता पनि भन्छु म भाइ जितबहादुर गुरुङज्यू, र सबै यो ख प्रदेशका सबै पार्टीका आदरणीय सभापतिज्यूहरू, पूर्व सभापतिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, त्यस्तै आमा समूहको अध्यक्ष प्रिय बहिनी विष्णु गुरुङज्यू, आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू, आज हामी यो ठाउँमा आफ्नो सङ्गठन गर्नका लागि र जनजाति विशेष गरेर जनजातिहरूलाई भेटघाट गरेर अहिलेको परिस्थितिको विषयमा पनि केही कुराहरू जानकारी होस् भनेर जुन कार्यक्रम राख्नुभयो अघि राजबहादुरदेखि लिएर सबै भाइहरूले अहिलेको परिस्थितिको विषयमा र विशेष गरेर राजबहादुरजीले यो क्षेत्रको विकासको कुरा पनि उहाँले गर्नुभयो। यो क्षेत्रको निर्वाचन गराउने बेलामा अहोरात्र खटेर पनि डटेर पनि काम पनि गर्नुभएको भाइ राजबहादुर गुरुङले भनेका कुराहरूलाई पनि मैले लिँदै जनप्रतिनिधिज्यूहरूले जति काम गर्नुभएको छ त्यो जनप्रतिनिधिले गरेका कामलाई हामी पार्टीको सङ्गठनले जनताका माझमा पुर्याउनु छ। हिजो धनबहादुर भट्टचन्द, पूर्ण प्रसाद भट्टचन्द, मिनबहादुर संरक्षण, किशबहादुर, टेकबहादुर, पूर्णबहादुर सबैलाई म सम्झन्छु। शहीद हरिप्रसाद गुरुङ त्यो बेलामा त्यो खानदान घोडा चढेर हिँड्न सक्ने गुरुङको छोरो धनाट्य परिवारको मान्छेले आफूलाई जिउँदै खट्टामा हाल्दा पुर्दाखेरि हाँसी हाँसी जय नेपाल भनेर नेपाली जनतालाई हक र अधिकार दिलाउने काममा उहाँ लाग्नु भएको थियो शहीद हरिप्रसाद गुरुङ। शहीद सबैलाई मैले सम्झना गरेर मेरा दुई चार कुराहरू हजुरहरूको अगाडि
बढाउन चाहन्छु, राख्न चाहन्छु। हामी आज जुन जनजातिले महासङ्घले जुन कार्यक्रम गरेको छ, नेपाली काङ्ग्रेसले पनि यो कार्यक्रम गरेको छैन। यहाँको काङ्ग्रेस धान्ने उहाँहरू गइसकेपछि मनोज गुरुङ, देवेन्द्र शेरचन्द लगायत सबैले तपाईँहरू सबैको यो काङ्ग्रेस धान्ने गाउँमा बस्ने जति बेला पनि कङ्ग्रेससित कुइना ठोक्ने, ठक्कर खाने, दुःख पाउने हजुरहरू नै हो। जो गाउँमा बस्नु भएको छ, हजुरहरूले गरेको सङ्गठनमा आज नेपाली काङ्ग्रेसले जितेको छ। गाउँ छोड्नु भएको छैन। हिजो मार्ने धम्की त मार्लाई नै आयो, तर गाउँ नछोडिकन कुइनो ठोकेर बस्नुभयो। बाँचेपछि उपाय होला नि भनेर काङ्ग्रेस बचाउनका लागि गाउँमा बसेर काङ्ग्रेस बचाएर आज सङ्गठन गर्नुपर्छ भनेर तपाईँहरू लाग्नु भएको छ। त्यसैले दुःख अत्यन्तै तपाईँहरूले गर्नुभएको छ। हामी बजारमा बस्ने मान्छे, ठुला महलमा बस्छौँ हामी, हामी तपाईँहरूले बोलाउँदा आएर भाषण गर्छौँ। हाम्रा भाषणले यहाँ सङ्गठन हुन्छ, एकछिन म बोलेका घरले यहाँको सङ्गठन मिल्छ, बन्छ। यहाँका मान्छेले मैले भनेर तपाईँ कम्युनिस्ट यो हो, काङ्ग्रेस यो हो भनेर म एकैछिन आएर बोलेर सङ्गठन हुँदैन। त्यो सङ्गठन गर्दा गर्दा हिजोका पार्टी सभापतिदेखि लिएर यहाँका सबै नेताहरूले स्थापित गरेको काङ्ग्रेस हो र काङ्ग्रेसको उर्वरा शक्ति हो। यो शक्ति छिन्न भिन्न बनाउनका लागि कम्युनिस्टहरू अहिले तत्परताका साथ अगाडि बढेका छन्। त्यसैले हामीले जुन जनजाति महासङ्घले यो कार्यक्रम गर्नुभएको छ, पार्टीले भन्दा पहिला कार्यक्रम गरेको छ। उहाँहरूले तदर्थ समिति यो पनि तुरुन्तै 6 महिनाभित्रमा निर्वाचन गराइसक्नुभयो। निर्वाचन गराएर यसलाई सिस्टममा लानुभयो र आज उहाँहरूले नै फेरि साथीहरूलाई बोलाएर आज प्रदेश र क्षेत्र हुँदै ओडा र टोलसम्म जाने कार्यक्रम गर्दै हुनुहुन्छ। त हिजो तपाईँहरूले गरेको सबै कार्यहरू तपाईँहरूको मूल्याङ्कन गरेर यहाँको अब क्षेत्र नम्बर 3 कसले वडा सभापति पाउने, को वडाको अध्यक्ष उठ्ने, को गाउँपालिकामा उठ्ने, को प्रदेश उठ्ने, को प्रतिनिधि सभामा उठ्ने, यो सबै कुरा निर्कल क्षेत्र नम्बर 3 गरेर पहिलादेखि दुःख पाएका मान्छेहरू अहिले भाइहरू उठाउनु भएको छ, अत्यन्तै खुसी लाग्छ मलाई। युवाहरू अहिले भर्खरै हाम्रो भाइहरूको उपस्थिति पनि भयो, एकदम खुसी लाग्छ। रोल क्रमले सबैको पालो आउँछ र सबैलाई सम्मान गरेर हामी अगाडि गयौँ भने र निर्वाचनमा आफ्नो अधिकार हुन्छ, म लड्छु भन्ने मेरो अधिकार हुन्छ भने सबैको अधिकार बराबर हुन्छ। तर टिकट पाइसकेपछि काङ्ग्रेस मुख होइन रुख हेरेर चुनावमा अगाडि सरेर हामीले चुनाव जिताउनुपर्छ। तपाईँहरूले जिताउनु भएको छ, यो भाइले जित्नु भएको छ, सदस्यज्यूहरू हुनुहुन्छ, यहाँ जुन किसिमको विकास भएको छ, उहाँले गरेका काम यहाँका जनताको घर घर दैलो दैलोमा पुगेको छ। उहाँले ल्याउन नसकेका काम मनोज गुरुङ, राजबहादुर, सबै देखबहादुर,
अहिले हाम्रो प्रदेश सभापति पनि जित्नु भएको छ, हाम्रो यही जिल्लाको हुनुहुन्छ जिब्बाको गुरुङ लगायत गुरुङ लगायत सबैले केन्द्रको बजेट ल्याउने तर्खरमा एकदम लाग्ने हुन्छ। त्यो काममा आज मनोजी आउन पाउनु भएन, नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको बैठक भएको कारणले उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। तर यो क्षेत्रलाई विकासको मूल फुटाउनु पर्छ भनेर अत्यन्तै लाग्ने र दुःख गर्ने क्षेत्रीय सभापति मनोजी पनि आज उपस्थिति यहाँ छैन। उपस्थिति नभए तिनीहरूसित सधैँ घर दैलोमा तपाईँहरूको घर, यहाँ चाहे स्कुलको कुरा होस्, यहाँ चाहे स्वास्थ्यको कुरा होस्, चाहे पनि विकास निर्माणका कामहरूका कुरा हुन, तपाईँहरूको घर दैलो गरेर किन ठट्टु गरी दाङसिङमा आउनुहुन्छ? तपाईँहरूको यहाँका सबै कुराहरू लिएर गएर कहाँ जानुपर्छ भनेर क्षेत्रीय सभापतिको हैसियतले उहाँले पनि विकास निर्माणका कामहरूमा अत्यन्तै दत्तचित्त दिनुहुन्छ। अब विकास निर्माण त हामीले गऱ्यौँ, वडाको अध्यक्ष पनि जित्नु भएको छ, अब हामीले के भन्छौँ? पैसा स्रोत थोरै छ, काम अलिकति धेरै छ। म पनि क्षेत्र नम्बर 2 निर्वाचित माननीय हो, 70 निर्वाचनमा त्यहाँका जनताले जिताउनु भयो, प्रतिनिधि भए, मलाई पनि अनुभव छ कति गाह्रो हुन्छ भन्ने कुरा। त्यसैले जनप्रतिनिधि साथीहरूले गरेका काम, विकास निर्माणका कामलाई नेपाली काङ्ग्रेस यो इकाइदेखि लिएर, प्रदेशदेखि लिएर, क्षेत्रदेखि लिएर, जनजातिको यो महासङ्घले समेत यसलाई अँगालेर कस कहाँ जानु पर्यो, आज बाटो कहाँ कहाँदेखि कहाँ बन्यो, कसले बनायो? नेपाली काङ्ग्रेस यो वडाको वडा अध्यक्ष को हो? विजय। यहाँका सदस्यहरू को हुनुहुन्छ? उहाँहरूले गरेका विकास निर्माणका कामलाई नेपाली काङ्ग्रेस यो वडा कार्य समितिले बैठक राखेर टोल कार्य समितिसम्म हामीले गरेका विकास निर्माणका कामहरू